अस्तिदेखि मलाई चाहिँ धेरैले कमेन्ट्समा पर्सनली मेसेज पनि गरेर क्वेसन गरिराख्नु भएको थियो कि यामाको प्राइस कहिलेबाट घट्छ, अर स्पेसल्ली R15 सिरिजको प्राइस कहिलेबाट घट्छ, अब घट्छ कि घट्दैन, बढ्ने कुरा छ कि छैन भनेर चाहिँ धेरैले क्वेसन गरिराख्नु भएको थियो। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई स्पेसल्ली सोरुमको म्यानेजर सरलाई नै सोधेर R15 सिरिजको के हुन्छ, FG25 को के हुन्छ, तिनीहरूको घट्छ कि घट्दैन, अब बढ्ने भन्ने हल्ला चाहिँ सुनिरहेको छ R15 सिरिजको, अब बढ्छ कि बढ्दैन भनेर चाहिँ यो भिडियोमा म तपाईँहरूलाई क्लियरली क्ल्यारिफाई गरिदिन्छु। अनि सँगसँगै R15m र RC200 को प्राइस चाहिँ अहिले धेरै नै क्लोज भएको हुँदाखेरि कुन चाहिँ किन्दाखेरि चाहिँ बेटर हुन्छ भनेर मेरो आफ्नो पर्सनल ओपिनियनहरू दिन्छु। सो सिट ब्याक, रिल्याक्स एन्ड इन्जोय दिस भिडियो। सुन्नु त यो नेम चाहिँ पहिला सुनेको हो, लाइक यो बिल्ड युर ड्रिम्स भन्ने। ए दाइ सन्चै हुनुहुन्छ? म यस्तै उता कोटेश्वर हिँडेको उता। ए ल दाइ ल, हाम्रो सेफ मोटोको दाइ हुनुहुन्थ्यो, त्यही त्यो जियोको स्कुटी चलाइराख्नु भएको रहेछ होइन। ए मैले त्यो के अरे बिल्ड युर ड्रिम्स BYD को R23 भर्खर स्पोर्ट गरेँ होइन, त्यो चाहिँ मैले फर्स्ट टाइम BYD को बाइक के अरे गाडी इलेक्ट्रिक गाडी स्पोर्ट गरेको होला है। अनि पहिला सुन्नु त सुनिरहेको थिएँ, तर अब हलचालले चाहिँ अलिक धेरै सुनेको हो। नेपालमा फेरि के लन्च हुन लागेको भनेको कि रि खै अहिले प्राइसेसहरूको त तलमाथि भइरहेको छ नि त। सो अहिले चाहिँ म तपाईँहरूलाई यहाँनिर के अरे यता बालकुमारीको सोरुममा गएर देखाइदिन्छु होइन। अब मेन सोरुममा पनि यसको चाहिँ यस्तो साइड एभाइलेबल छैन होला है, आई गेस भयो भने नि भिफोको मात्रै होला, R15mको चाहिँ छैन होला, उनीहरूले डिसाइड मोडल राख्दैन क्या, नि कम्पनीहरू चुतिया भइसक्यो आजकल। लाइक अब हुन त 4-5 लाखको बाइक हो होइन, अब कतिवटा मोडल बेचेर अब 4-5 कतिवटा युनिट बेचेर 4-5 लाख नाफा हुने होला होइन, त्यही त नि हुन त केही छैन, इट्स ओके। अब पहिला मैले टेस्ट राइड गरेको तपाईँहरूले भिडियो हेर्न सक्नु भइहाल्छ, R15v4 यसको इन्जिन एउटै नै हो होइन। अनि अर्को चाहिँ अब अहिले यसको प्राइस बढेको रहेछ, सुरुमा मैले यो R15mको सुरुमा आउँदाखेरि 5,80,000 थियो, अनि भिभो आउँदाखेरि चाहिँ अलिकति बेसी भएको थियो, कति एक्ज्याक्टली यतिकै बेसी भयो भनेर चाहिँ अहिले मैले ठ्याक्कै क्याच गरिनँ है, अहिले म गएर भनिदिन्छु। अनि अहिले चाहिँ ओभर 6 लाख भएको छ अरे, सो कति छ के छ होइन कस्तो छ, अनि यो अब प्राइस बढ्छ कि बढ्दैन, अब कतिले चाहिँ प्राइस बढ्छ भनेर सुनिरहेको थियो क्या, अनि अझ पनि स्टिल फेरि होइन। अनि यसमा अहिले यो प्राइस बढेको चाहिँ अपग्रेड भएर बढेको हो कि अपग्रेड बिना नै बढेको हो, त्यसको बारेमा अहिले हामी गएर कुरा गरिदिन्छौँ होइन। यतानिर सोरुम कहाँनिर छ, खै यता त्यतै छ जस्तो लागेको थियो, अस्ति त्यो एरोक्सको भिडियो बनाउन आउँदाखेरि चाहिँ यहाँनिर बढाएको थिएँ मैले। सोरुम चाहिँ यहाँनिर छ यो यामाको होइन, रिसिक अटोमोबाइल्स प्राइभेट लिमिटेड, यतानिर राखिदिउँ होला है बाइक चाहिँ, मेरो बाइक चाहिँ यहाँनिर राखिदिउँ। सो ओके राइट नाउ आई एम एट यामा सोरुम होइन, यो चाहिँ बालकुमारको सोरुम हो, घरको र घरको नजिक छ यो त, अझ के अरे घरको रे घरको त हो नि यो होइन, घरकै हो, घरकोकै नजिक छ अझ यो बालकुमारी भन्दाखेरि, तर बालकुमारीको ठाउँमा छ। यता नजिक हुनेहरूले चाहिँ तपाईँले यहाँ आएर बाइकहरू चेकआउट गर्न सक्नुहुन्छ, सबै यामाको स्कुटी FJ अनि यतापट्टि R15 होइन, R15 version 4 ब्लु कलर र ब्ल्याक कलरमा एभाइलेबल छ। अनि हियर वी ह्याभ द R15m, आजको अलिकति स्पेसल यसको प्राइसहरू अप भएको रहेछ। अनि सँगसँगै म तपाईँहरूलाई अहिले यहाँनिरको हाम्रो म्यानेजर सरलाई नै सोधेर प्राइस अब यसको एक्ज्याक्टली घट्छ कि घट्दैन, अझ बढ्ने भन्ने हल्ला सुनिरहेको छ, सो बढ्छ कि होइन, अनि F625 को चाहिँ के हुन्छ, घट्छ कि घट्दैन, सो त्यसको बारेमा सबै डिटेलमा क्ल्यारिफाई गरिदिन्छु होइन। सो अब चाहिँ यसबाट स्टार्ट गरिदिउँ है त। सो ओके हियर वी ह्याभ द R15m यामाको होइन, एज यु गाइज अलरेडी नो बाई द ब्याजिङ एन्ड द क्विक सिफ्टर पनि यसमा छ। अनि यो चाहिँ R15 version 4 हो, यसको सुरुमा प्राइसिङ भन्नुपर्दाखेरि चाहिँ R15mको प्राइस चाहिँ अहिले 6,10,000 भएको रहेछ, 9,9 अब 10,000 भनौँ होइन, किन त्यो धेरै भनिराख्नु म। अनि यो version 4 ब्लु कलरको चाहिँ 5,95,000 भएको रहेछ, अनि यसको चाहिँ 5,85,000, सो यसको चाहिँ 10,000 को यसमा अपार्ट छ भने यसमा र यसमा चाहिँ तपाईँ 15,000 को अपार्ट छ। यसमा यो ब्लु कलरमा र यसमा चाहिँ केही डिफ्रेन्स छैन, क्विक सिफ्टर पनि दुइटामै पाइन्छ, ट्र्याक्सन कन्ट्रोल चाहिँ सबैमा पाइन्छ होइन, र यसमा चाहिँ के डिफ्रेन्स छ अथवा यसमा र यसमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि यसमा चाहिँ क्विक सिफ्टर पाउँदैन, तर अप्सनल तपाईँले पछि आफै एक्सेसरिजको रूपमा चाहिँ राख्न सक्नुहुन्छ यो ब्ल्याक कलर अथवा रेड कलरमा पनि। रेड कलर चाहिँ अहिले यहाँ छैन रहेछ, तर त्यसको पनि बुकिङ गर्नुभयो भने एभाइलेबल हुन्छ अरे। अर्को वी हेभ हियर MT15, MT15 चाहिँ यो डुअल कलरमा चाहिँ प्राइस पनि फेरि अप भएको रहेछ, 5,04,900, 5,05,000, अनि सिङ्गल कलरमा चाहिँ ब्ल्याक कलरमा चाहिँ तपाईँको 5 लाख मात्रै। सो यसको सुरुमा म तपाईँहरूलाई सानो अब यसको वाक अराउन्ड दिन्छु होइन, यो R15m भइहाल्यो, अनि ब्लु कलरमा यहाँनिर अर्को छ R15 version 4, यस्तो देखिन्छ। पर्सनली मलाई चाहिँ अब तपाईँ अहिले चाहिँ पहिला चाहिँ मलाई यो कलर मन पर्दैन थियो, तर
I think it's kind of growing on me. I think it's kind of growing on me. I color is always favorite by me. I have a blue color. So personally, I like this. I like the best value for money. I like R5 series. R5 series is B3. I signed this. B3 is discounted. I like this. I like this. I like this. I like this. Of course, go with R5 version. You know, the new design fully. I like the updated version. So I like this. B3 is the same. पछाडी चाहिँ यहाँ सिटबाट पछाडी चाहिँ सेम नै हो एभ्री कम्पोनेन्ट्स पनि सेम नै छ हैन टायर्सहरु देखिन लिएर सस्पेन्सनहरु देखिन लिएर सस्पेन्सन चाहिँ आइम नॉट श्योर बट यहाँ देखिन अगाडी चाहिँ फुल डिजाइन यसको चाहिँ चेन्ज भएको छ भित्री भन्दा चाहिँ ट्याङ्कको डिजाइन चेन्ज छ नयाँ यो फेयरिङ्सहरु भयो पहिलाको भन्दा जिगज्याग भन्दा यो अलिकति फ्लोटिङ टाइपको अलिकति सलक्क परेको छ हैन अनि न्यू सस्पेन्सन केवाईबी को 37mm को न्यू त के भन्नु तर सबैलाई थाहा नै छ तर भित्री भन्दा चाहिँ अनि यो एम मा चाहिँ स्पेशली You golden is okay, but you finish the pints here. Front calipers on a and you suspension cap blue color pints. R15m ko badging pints on a swing company aluminum color. My pint is I know it's not the extra. I will use a or use a color by alio, but extra I'll get the color one is today. When is it? It is a pint. Okay, let's start from its engine. Engine say you say 155cc ko liquid cooled. 4 bob SOSC setup ma chha isko chai DOSC setup ma chha haina tara BBS chha yesma BBS short form ma bhannu parda here chha tapai 6700 rpm or 7000 dekhin chai chutai euta yesko camshaft ma chha chutai arko tyo rakaram push gardincha telle chha tapai ko bhal chai lamo time sang opening bhai basa ke telle garda chai more power huncha haina so tyo chai alikati expensive technology ho tei bhara aru company haru ma aako chaina haina tara tei bhara ta 155cc ko ma aile power beshi bhayera तपाईको यति महँगो पर्न गएको हो हैन बीबी नै भएर 19.3 थियो नि त सुरुमा आउँदाखेरि भित्रीको यसको चाहिँ अहिले पावर चाहिँ तपाईको 18.4 मात्रै छ बेसिक्स भिल्ची भन्दा पनि 0.2 ले कम भएको छ 10000 आरपीएम मा टर्क चाहिँ 14.2 न्यूटन मिटरको टर्क छ एफआई त अफ कोर्स भइ नै हालछ 6 स्पीड गियर बक्स भइहाल्यो डेल्टा बक्स फ्रेम छ सस्पेन्सनको मैले कुरा गरिहाले अगाडि तपाईको एमआरएफ को नाइलो ग्रिप पाइन्छ 100 सेक्सनको भने पछाडी 140 सेक्सनको टायर पाइन्छ पछाडीको चाहिँ रेडियोलै हो अगाडीको चाहिँ आई एम नॉट श्योर अनि ड्युअल च्यानल एबीएस पाइ नै हालछ अफ कोर्स छानेछ पछाडीको चाहिँ निसिनको ब्रेक्स छ अगाडीको चाहिँ बाइब्रेको पछाडीको डिस्क अलिकति महँगो पर्छ निसिन हुँदाखेरि अनि फ्रन्टको डिजाइन अल्सो यु यहाँ नेर फ्रन्टको डिजाइन यस्तो छ हैन दुईटा यताबाट डीआरएलस यो चाहिँ प्रोजेक्टर हेडलाइट बाइ डाइरेक्सनल तल माथि के रे हाई बीम र लो बीम दुईटै हुन्छ मिररहरु चाहिँ भित्रीको यस्तो छ अनि फ्रन्टको डिजाइन पनि चेन्ज छ भित्रीको भन्दा यहाँ नेर R15m को बेजिङ पाउनुहुन्छ तपाईहरुले यस यहाँ नेर एबीएस को मात्रै रहेछ यो पनि कलर चाहिँ अब यो कलर स्किममै भइहाल्यो अनि यहाँनिर भिसी भन्दा चेन्ज भनेको पहिला पनि मैले भनिहाले तपाईलाई एभ्री डिटेलमा भन्नु पर्दैन होला ह्यान्डल बार चेन्ज छ मिटर यसरी अहिले R1 सिरीजको आको छ एज वेज क्यान सेन्ड रियो सरर बल्छ अनि गियर यताउति अरुहरु त अब नर्मल देखाइहाल्छ यसमा स्ट्रिट र रेस्ट मोड पनि पाइन्छ हैन अनि हियर इज द क्विक शिफ्टर एन्ड यसमा चाहिँ र ब्लूमा चाहिँ क्विक शिफ्टर पाइन्छ भने यसमा चाहिँ एक्सेसरीज रुममा पाइन्छ यो ब्ल्याकमा चाहिँ अनि ट्याङ्क 11 लिटर्सको भइहाल्यो सिट हाइट सबैमा सेम नै छ 815mm को यो चाहिँ म तपाईलाई हालेर बसेर देखाइदिन्छु एज वेज क्यान सी त्यस्तो धेरै मैले फ्ल्याट फुटले त भेटेको छैन तै पनि टकला र कन्फिडेन्स इन्स्पायरिङ खालकै भेट तरिकाले चाहिँ भेटेको छ 815mm को सो 55 हरुले पनि इजीली भेट्न सकिन्छ 54 ले चलाउन त सकिन्छ है तर अलिकति गाह्रो हुन सक्छ 55 देखि चाहिँ मज्जाले चलाउन सकिन्छ ग्राउन्ड क्लियरेन्स 170mm को दैट इज अल्सो अ गुड थिंग पछाडी मोनोसक पाइन्छ लिंकेज मोनोसक स्विंगम अल्युमिनियम को स्विंगम हो सारी गार्ड यो त मड गार्ड अनि इनहरु त अब पाइ नै हालछ तर यसमा के रे म साबी अन गरेर देखाइदिन्छु ब्रेक लाइट्स एलईडी नै हो भित्रीको जस्तै छ सेम नयाँ अहिले इन्डियामा चाहिँ तपाईको यो इन्डिकेटर्सहरु एलईडी सँगसँगै यो डिस्प्ले पनि टीएफटी आको छ यसमा चाहिँ एलसीडी मात्रै हो त्यो चाहिँ अहिले आको छैन कुनै पनि तिनीहरू अपडेट बिना नै अहिले प्राइस चाहिँ अप भएको रहेछ मैले चाहिँ सोचिरहेको थिएँ पहिला 580 मा आइरहेको थियो यो होइन अहिले 6,10,000 पुग्यो भने चाहिँ के अपडेट आएको छ कि के हो भने सोचिरहेको थिएँ तर अपडेट चाहिँ केही पनि छैन रहेछ यहाँनिर R15m को ब्याजिङ छ यो अलिकति सिटको स्टिचिङ पनि डिफ्रेन्ट छ होइन अरू त्यो नर्मल भर्जनभन्दा अल्सो अब यसमा हुने कुराहरू भने यही नै हो होइन अनि पर्फर्मेन्समा चाहिँ भित्री भन्दा अलिकति कम छ बेसको भन्दा चाहिँ बेसिकसँग चाहिँ खासै त्यस्तो मतलब हुँदैन होला क्विक सिफ्टर भए पनि अलिकति कम लाग्यो मलाई पनि अनि रेसहरु पनि ड्र्याग रेसहरु पनि हेर्दाखेरि यु क्यान सी हैन यसमा चाहिँ त्यो सिट अलिकति डिफरेंस छ अनि त्यो क्यालिपर्स र सुङ्गामतिर अनि यसतिर एम भन्दा अलिकति कम कलर मात्रै हो अरु केही पनि मेकानिजमहरु केही पनि डिफरेंस छैन त्यसमा पनि तपाईहरुले
यो कलर मन पर्छ भने पनि डोन्ट वरी यसमा पनि तपाईहरुले क्विक सिफ्टर चाहिँ एड गर्न सक्नुहुन्छ अनि MT15 को बारेमा त अब के भन्नु यो चाहिँ बेसिक इन्जिन नै हो हैन यसमा चाहिँ यसको भन्दा 0.2 पीएस को पावर बेसी छ अनि यसमा चाहिँ कन्भेन्सनल टेलिस्कोपिक फर्क पाइन्छ डिजाइन नेभर एन्डिङ यो अब सबलाई मन पर्ने फेभरेट डिजाइन यही भइहाल्यो अनि स्पिडोमिटर पहिलाको भित्रको पाइन्छ यसमा अहिलेको नयाँको चाहिँ अब लन्च हुने अझै बाँकी छ भन्छ है अलिकति स्टक सकेको छैन भनेर मलाई पर्सनली मेरो विचारमा चाहिँ भर्जन 4 लिनुहुन्छ अथवा R15m लिनुहुन्छ भने चाहिँ यु क्यान गो विथ अलवेज जुनै पनि लिन सक्नुहुन्छ किनकि त्यसमा पनि एक्सेसरिज थप्न सक्नुहुन्छ तर मेरो विचारमा चाहिँ 10,000 मात्रै अप गऱ्यो भने चाहिँ यसमा तपाईँ क्विक सुटर पाउँदाखेरि चाहिँ यही लिनु भन्छु म चाहिँ है अनि अर्को अब यता प्राइसेसहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ प्राइसेसहरू यहाँनिर छ एज तपाईँहरू यहाँनिर हेर्नु होला अनि हाम्रो अहिले म्यानेजर सरलाई म यहाँनिर सोधेर के हुन्छ कस्तो हुन्छ सबै तपाईँहरूलाई म बताइदिइहाल्छु है त सो ओके अब यहाँनिर हाम्रो म्यानेजर सरलाई सोध्नु भयो त त्यो कुरा धेरै नै आइरहेको थियो होइन कतिलाई कस्तो लागिरहेछ भन्दाखेरि अब बजेट भाषादेखि चाहिँ अब 150-155 सिसीको बाइकहरू पनि प्राइस घट्ला भन्ने एउटा जुन हुन्छ नि सोचाइ बनाइराख्नु भएको छ नि त तर खासमा कुरा के हो भन्दाखेरि 200 सिसीदेखि माथि जुन बाइकहरू चाहिँ नेपालमा एसेम्बल हुन्छ त्यो बाइकहरूमा चाहिँ अहिले सरकारले विशेष गरी छुट दिएको छ होइन त्यसले गर्दा चाहिँ 200 भन्दा माथि सिसीको बाइकहरूमा चाहिँ प्राइस अवश्य घट्छ नि थोर कम भन्ने मात्र हो तर घट्न चाहिँ घट्छ तर हाम्रो यो R15 भनेको त 200 सिसीमा पर्दैन यो भनेको कम 155 सिसीमा पर्छ यसको प्राइस चाहिँ घट्ने भन्दा पनि तपाईँको बढ्ने चान्स चाहिँ थियो तर अब धेरै नबढ्ला अर्को कम्पेरिजनमा अलिकति कम बढ्ला तर बढ्न चाहिँ अब बढ्छ यो त चलिरहेको बाइकहरू भयो नि त रेसिङ सिरिजमा त तपाईँको R15 जतिको बाइक त 155 सिसीमा त कुनै मोडल पनि छैन त्यही त त्यसले गर्दाखेरि चाहिँ अब प्राइस घट्छ भन्ने चाहिँ छैन यसमा घट्ने चाहिँ लगभग जिरो नै घट्दैन एफजीको कुरा गर्दाखेरि FZ25 चाहिँ चान्स छ कि छैन हाम्रो घट्ने यस्तो छ 25 हाम्रो अहिले मार्केटमा लगभग ल्याएको नल्याएको धेरै भयो होइन यहाँमा नेपालले अहिले लगभग पुरानो स्टकहरू क्लियर भइसकेको छ तर अब नयाँ स्टक आउँदाखेरि चाहिँ अलिकति घट्ने चान्स छ त्यो चाहिँ अब 250 सेगमेन्टमा पर्छ त्यसले कारणले चाहिँ अब त्यसमा चाहिँ सर्टेन 30-40 हजार त्यस्तोको डिफ्रेन्समा घट्न सक्छ त्यसमा चाहिँ थ्याङ्क यू सो मच फर यर इन्फर्मेसन थ्याङ्क यू हजुर यहाँसम्म आइदिनु भयो फोटोसोटो खिच्यो होइन थम्बनेलको लागि सो यसमा अघि मैले एउटा तपाईँहरूलाई फिचर्स चाहिँ भन्न बिर्सेछ है यसमा चाहिँ भित्रमा भन्दा यो ह्याजर्ड लाइट पाउँदो रहेछ है दुईपट्टि बल्छ नि ह्याजर्ड लाइट चाहिँ पाउँदो रहेछ त्यो चाहिँ भन्न बिर्सेछु अरू त खास केही बिर्सेको छैन होला सो अब यो भर्सेस R15m अथवा V4 भर्सेस RC यसको बारेमा चाहिँ म तपाईँहरूले मेरो बाइकमा गएर कुरा गरिदिन्छु किन भन्दाखेरि अब यहाँनिर बसेर कोहीको राम्रो कोहीको नराम्रो भन्नु मिल्दैन नि त R15 भर्जन 4 भन्दाखेरि पनि स्पेसली R15m यसको प्राइस चाहिँ RCसँग धेरै क्लोजर छ नि त सो त्यसको पनि प्राइस डाउन हुन्छ कि हुँदैन अनि यसको प्राइसको बारेमा तपाईँहरूले कुरा बुझ्नु भयो यसको प्राइस त अप डाउन हुँदै हुँदैन सो यसको बारेमा चाहिँ म तपाईँहरूलाई अहिले पनि यो प्राइसमा किन्दाखेरि कस्तो हुन्छ अथवा RCको प्राइसमा किन्दाखेरि कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई मेरो बाइकमा गएर चट्टो लगाएर क्ल्यारिफिकेसन गरिदिन्छु है त सो स्वीकार चाहिँ द बाइक सो R15mको प्राइस 610,000 गाइज के भन्नु क्या म होइन अझ अहिले यो अपडेट बिना नै बढ्नेवाला छ अरे क्या भन्नाले त्यो TFT डिस्प्लेहरू अनि साइड लाइटहरू साइड इन्डिकेटर्सहरू LED भएर आउने भन्दा पनि BS6 Phase 2 नआउँदै अझै प्राइस बढ्नेवाला छ अरे क्या सो R15m भर्सेस RC200मा चाहिँ अब म तपाईँहरूलाई एकदम सजिलो गरिदिन्छु है इफ यु केयर अबाउट लङ रनसम्म तपाईँ चलाउनुहुन्छ होइन अनि अलिकति तपाईँलाई पर्फर्मेन्स यु आर अ पर्फर्मेन्स गाई तपाईँलाई अलिकति ह्यान्डलिङ एकदम बेस्ट भएको मनपर्छ ह्यान्डलिङ त अब R15mको पनि बेस्ट नै हो अहिले झन् यो USD फोक्सले गर्दाखेरि त झन् दामी नै छ पहिलादेखि दामी छ ह्यान्डलिङ तर दुइटैमा त्यस्तो कम कुनै पनि कम भन्ने चाहिँ छैन होइन तर लाइट वेट हुँदाखेरि यो R15mको अलिकति के अरे एडभान्टेज चाहिँ छ त्यहाँनिर ह्यान्डलिङमा अनि तपाईँको पर्फर्मेन्स राइट आउट अफ द गेट र पर्फर्मेन्स मनपर्छ अलिकति त्यो RC200को अहिले नयाँ लुक्स छ नि त्यो नयाँ लुक्स भन्दाखेरि त्यो भाइजर चाहिँ ब्ल्याकवाला आएको रहेछ नि सो त्यो लुक्समा चाहिँ यु क्यान गो विथ द्याट भन्ने म चाहिँ के पनि तपाईँलाई अझ सजेस्ट गर्छु भने RC200 किन्नुहुन्छ भने चाहिँ त्यो नयाँको ह्विल पनि ब्ल्याक गर्नु क्या सो मोटोजिप एडिसन देखिन्छ नि त त्यो चाहिँ मोटोजिप एडिसनको चाहिँ मलाई लुक्स राम्रो लागेको छ है अहिले नयाँ यो RC200को सो ह्विल चाहिँ ब्ल्याक गर्ने क्या त्यो ओरेन्ज राम्रो देख्दैन क्या अनि च्यासिस पनि ब्ल्याकै होला अहिलेको होइन ब्ल्याकै छ होला सो च्यासिस पनि ब्ल्याक र ह्विल पनि ब्ल्याक गऱ्यो भने RC200 दामी देखिन्छ त्यहाँनिर एउटा पुरै फङ्की कलरमा गयो
125cc को बाइक हो अब यो बिगिनर होला त राम्रो हुन्छ तर धेरै टाइम सम्म चाहिँ तपाईलाई पावर नपुगेपछि अफ कोर्स फिल हुन्छ के पावर भन्दा पनि स्पेशली टर्क के त्यो अब सिटी तिर चलाउँदै अलि धेरै यही सेम मैले आरामले 4000 rpm मा हिँडिरा छु भने 5 को गियरमा त्यसमा मैले अब अलिकति गियर पनि डाउन गर्नुपर्ने नै हुन्छ अफ कोर्स अलिकति स्क्रिम गरेर चलाएको जस्तो फिल हुन्छ कि R15m मा हैन त्यसमा त्यो अहिलेको परफर्मेन्स अलि कम छ यो अलि नयाँकोमा V3 भन्दा BS4 भन्दा सो तपाईलाई अब R15m को परफर्मेन्स लाई इनफ हुन्छ इनफ नहुने भन्ने चाहिँ हुँदैन नेपालको रोडमा हैन अब 100 त यसको भन्दा टप स्पीड राम्रो छ त्यसको है तर त्यसको परफर्मेन्स टर्कले तपाईलाई इनफ फिल हुन्छ अनि लुक्स लुक्स R15m को 100% आई एम अल्सो फ्यान अफ द्याट लुक्स है R7m को लुक्स छ अनि सँगसँगै फिचर्सहरू स्लिपर एन्ड एसिस्ट क्लच छ R15m छैन अनि अरू जस्तै वाई कनेक्ट अनि यताउति ह्याजर्ड लाइटहरू अघि नै मैले भनिहालेँ होइन लुक्स भन्ने कुरा चाहिँ के हो भने 2 महिना चढेपछि चाहिँ जतिसुकै तपाईँले सुपर बाइकै चलाए पनि 2 महिनापछि त आफ्नो बाइक भएपछि चाहिँ होइन अरूको भयो भने त छुट्टै कुरा हो आफ्नो बाइक भएपछि चाहिँ फेरि म्या लागिहाल्छ क्या होइन अब कि त मोडिफाई गर्नु मन लाग्छ कि त के गर्नु मन लाग्छ तपाईँहरूलाई थाहा नै छ त्यो फिलिङ त होइन आफ्नो बाइक भएपछि जे भए पनि लुक्स चाहिँ त्यस्तो धेरै म्याटर गर्दैन आफूले किनिसकेपछि तर सुरुमा किन्ने बेलामा चाहिँ म्याटर गर्छ सो तपाईँलाई लुक्स एकदमै म्याटर गर्छ अनि फिचर्सहरू चाहिँ अलिक राम्रो चाहिन्छ भने चाहिँ अनि रिलायबिलिटी किडेम पनि अहिले नयाँको चाहिँ त्यति रिलायबल छैन भन्नु चाहिँ मिल्दैन तर रिलायबल एकदम रिलायबल बाइक चाहिन्छ भने चाहिँ R15m यु क्यान अलवेज गो विथ R15m सो मेरो भन्नु त्यही नै थियो तपाईँहरूको पनि अर्को सानोतिनो क्वेरिजहरू चाहिँ क्ल्यारिफाई भयो होला होइन जस्तै अब R15mहरूको प्राइस बढ्छ कि घट्छ कि किडेम पनि प्राइस बढ्छ कि घट्छ कि R15m लिने सोचमा हुनुहुन्छ भने चाहिँ अहिले नै लिनु होला म चाहिँ त्यही भन्छु किनकि अब प्राइस बढ्छ अझ त्यहीमाथि अलिकति TFT अनि LED लाइटिङले गर्दाखेरि त्यो खासै त्यस्तो ओभर इम्पोर्टेन्ट कुराहरू होइन है अनि तिनीहरूले गर्दाखेरि R15m अथवा R15m लिनु मन छ भने चाहिँ अहिले नै लिनु होला अरू MP15 अल्सो अर्कोचोटि आउँदाखेरि धेरै बढेर आउँछ मलाई त अर्को मोडल ल्याउँछ कि ल्याउँदैन त्यो पनि थाहा छैन क्या यार किन भन्दाखेरि अहिले यस्तो प्राइस भइसक्यो मान्छेले अब अरू बाइकहरूको प्राइस घटेको देख्दाखेरि लिँदै लिँदैन FG25 पछि प्राइस गर्छ सो मलाई भन्ने नै थियो होप गाइज लर्न समथिङ न्यू आज होइन अनि केही कुरा बुझ्नुभयो होला अब त्यो ट्याक्सहरूको बारेमा पनि अनि बाइकको बारेमा पनि मेरो भ्युजहरू पनि अलिकति बुझ्नुभयो होला सो यति भन्दै आजको भिडियो टुङ्गन चाहन्छु सी यु गाइज नेक्स्ट टाइम पीस